ओके uh, okay, so uh, सो हेलो एभ्री बेडी एन्ड वेलकम ब्याक अगेन टु द्यानदर भिडियो यो भिडियोमा कुरा गर्नेहरू चाहिँ हामी धेरैले सोधेको धेरैले बार बार सोधिराख्ने कुरा द्याट इज नेपाली सर्भर नेपाली सर्भर कहिले आउँछ कसरी आउँछ अथवा आउँछ आउँदैन के हो कसो हो यो बारेमा चाहिँ मलाई धेरैले सोधिरहेको थियो अनेस्टली मलाई पनि थाहा छैन सिधा कुरा बट यी कुरामा चाहिँ मैले यो भिडियो चाहिँ बनाउनुको रिजन के रहे भन्दा धेरैले मैले लाइभ स्ट्रिममा यसको बारेमा केही कुराहरू गरिरहेको हुन्छु होइन बट भनौँ न त्यो पर्टिकुलर मोमेन्ट मिस गरेपछि फेरि त्यही क्वेसनहरू चाहिँ बारम्बार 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 आइरहेको हुन्छ सो क्विकली मैले एउटा भिडियो नयाँ बनाइदिएको थिएँ नेपाली पिएमसीको बारेमा यदि हेर्नु भएको छैन मिस गर्नु भएको छैन यो कारण चाहिँ दुई च्यानल कि त्यहाँ हालिदिएको छु नत्र म सायद डिस्क्रिप्सनमा पनि अपलोड गरिदिन्छु होला लिङ्क त्यहाँ गएर हेर्न सक्नुहुन्छ एन्ड मोस्ट इम्पोर्टी यसको एबाउट नेपाली सर्भर नेपाली सर्भर एज मच एज मैले बुझेको

यस नट द थिङ्की जसले पब्जीमा लपिजले ओके नेपालको लागि सर्भर बनाऊ भनौँ भन्यो भयो भयो यस्तो हुँदैन यसको लागि गभर्मेन्टको पनि धेरै कुराहरू आउँछ एन्ड देन गभर्मेन्ट अफिसियल देन आइएसपी यो तिनवटा फ्याक्टरहरू चाहिँ आउँछ त्यसको लागि चाहिँ सो द्याट्स वाइ इट्स नट द थिङ्की लाइक अफिसियली हामीलाई एटेन्सन नदिएर हामीलाई सर्भर नदिएको हामीले एक सय बिस पिङमा खेल्नु परेको छ अरू यस्तो खेल्छ यस्तो खेल्छ यो हुँदैन लाइक अब गभर्मेन्टले गर्ने कुरामा त अफिसियलले के नै गर्न सक्छ तब कि नेपालमा स्पोर्ट्सको चाहिँ ग्रोथ नै भएको छैन अब यो टपिकमा त्यत्तिकै लाइक डमली कुरा गरेर आउँछ भनेर पनि त हुँदैन नि त सो द्याट्स वाइ लास्ट टाइम मसँग अपडेट आएको नेपाली सर्भरको बारेमा भनेको चाहिँ नेपालमा आइएसपीहरूसँग चाहिँ अफिसियलहरूको कुरा हुँदैछ लाइक स्टार्ट भएको छ कुराहरू हुनको लागि मेबी फ्युचर प्लानको लागि चाहिँ केही हुँदैछ है भन्नेसम्म चाहिँ अपडेट मसँग आएको थियो यो चाहिँ मैले भनौँ न काइन्ड अफ लाइक ट्रस्टेबल सोर्सको थ्रुबाट चाहिँ मेरो कानमा चाहिँ परेको थियो एन्ड देन लेटर वान धेरै यही कुरालाई सोधियो नेपाललाई सर्भर चाहियो सर्भर चाहियो इट्स नट द्याट इजी देन लेटर लेटरवन मलाई यो कुराले यति धेरै लाइक भनौँ न लाइक प्रब्लम दियो यति धेरै यो क्वेसन आयो कि देन लेटर वान मैले डिसाइड गरेँ कि लाइक भन्छौँ नि अब मोस्टली अहिलेको लागि त हाम्रो साइडको स्पोर्ट्सको कर्ता दर्ता भनेको नेपाल कता पब्जी मोबाइल छ एन्ड देन पब्जी मोबाइललाई रन गर्छ नर्मली सो so द्याट्स वाइ मैले सोचेँ कि जसले यो सेक्टर हेर्छ नि नोटबिनको लागि त्यो एभ्रिथिङ एभ्री पार्ट एभ्री सेक्टर जसले हेर्छ यो टेक्निकल्स रिलेटेड त्योसँग म प्रपरली एउटा कुरा गर्छु एन्ड देन म फिगर आउट गर्ने कोसिस गर्छु कि एक्ज्याक्टली यो काम गर्छ कसरी का हुनुपर्छ कसरी के के फ्याक्टर चाहिन्छ कसरी एजाइन हुन्छ कसरी डिसाइड हुन्छ एन्ड एभ्रिथिङ सेट कसरी गरिन्छ यो सर्भरको रिलेटेडमा यदि नेपालमा सर्भर ल्याउनु छ भने हामीले के के गर्नुपर्छ अथवा गभर्मेन्टले के के गर्नुपर्छ अफिसियललाई के के कुरामा प्रेसर दिएर गराउनुपर्छ आइएसपीलाई चाहिँ के के प्रेसर गराउनुपर्छ किनभने हामी नर्मल मान्छे छैन नि त अनि यो जुन सर्भरको कुरा छ यो त जस्ट भनौँ न हाम्रो कम्पिटेटिभलाई मात्रै चाहिँ एउटा क्लासिक प्लेयरको लागि पनि लाइक राम्रो पिङमा आउँछ नि त ऊ पनि त इन्जोय गर्छ नि त गेम अब अब बेटर लाइक भनौँ न स्मुथ एक्सपिरियन्स उसको लागि पनि हुने गर्छ सो हामीसँग so, त लागि पब्जी मोबाइल नेपाल ग्रुपमै दुई लाख तिस हजार एराउन्डको मान्छेहरू छौँ सो यदि भोलिको दिनमा कहीँ गएर प्रेसराइज गरेको कुराहरू अगाडि बढ्न सक्छ भने मेबी गरौँला जसलाई पिएमसीमा हामीले जसरी गरेको थियो सो द्याट वे त्यो चान्सेस क्रिएट गर्नको कर लागि पहिला मैले बुझ्नु पऱ्यो नि एक्ज्याक्टली लाइक के हुनुपर्छ कसरी काम गर्छ कसरी चल्नुपर्छ कसरी हुनुपर्ने यो सब कुराहरूको सिक्वेन्स सिक्वेन्सिङ हुन्छ यो सब मैले बुझ्नु त भएर देन देन लेटर अन प्रेसर डाल्ने यताउति भन्ने कुरा त पछि हुन्छ सो so, द्याट्स है म चाहिँ यो कुराहरू बुझ्छु देन लेटर अन इफ देयर विल बी एनी पोसिबिलिटी हामी पब्लिक मास लेभलमा केही गरेर हुन्छ भने चाहिँ आई विल मेक अ डेडिकेटेड भिडियो देन वी विल ट्राई टु मेक इट अब विट भाइरल इफ पोसिबल एन्ड देन लेटर अन सबै मिलेर कसरी गर्दा किनभने मेरो लागि तिम्रो लागि उसको लागि त्यसको लागि भन्ने हुँदैन नेपाली सर एभ्री बडी विल इन्जोय द्याट थिङ है यदि आउँछ भने सो द्याट वा अहिलेको लागि चिलमा बस्छ अहिलेको लागि खुसीको कुरा भनेको नेपाली पिएमसो बनेको छ पिएमसो नेपाली पिएमसे कस्तो हुन्छ त्यो मैले भिडियो बनाइसकेको छ रिस्ट्रेसन कसरी गर्ने खेल्ने कसरी के के कुराहरू ध्यानमा राख्नुपर्छ त्यसको बारेमा पनि म भिडियो बनाउँछु सो हिस्ट्री ट्युन फर द्याट एन्ड न्यु टु द च्यानलमा एकचोटि लाइक सेन्ड सब्सक्राइब बिकज एभ्री रिलेटेड एभ्रिथिङ रिलेटेड फर न अहिलेको लागि पब्जी मोबाइल पिकमा छ सो द्याट वाइ त्यसको रिलेटेड यी स्पोर्ट्स सिनायो स्पेसली एभ्रिथिङ चाहिँ मैले कभर गरेको हुन्छ सो नेक्स्ट यु टु सब्सक्राइब द च्यानल लाइक गर्न सक्नुहुन्छ यो टपिकलाई चाहिँ हामी थोरै उठाउने कोसिस गर्नेवाला छ स्पेसियली uh, म बुझेर चाहिँ उठाउने कोसिस गर्छु किनभने हजुरआको दालमा बोलेर भएन सो so, विल um, ट्राई द लेभल बेस्ट हेरौँ केही गरिकन के पोसिबिलिटीहरू अगाडि आउँछ भने चाहिँ हामी त्यसलाई चाहिँ प्रेस गरौँला अब मैले चाहिँ के सोचेको थिएँ भन्दा एउटा लाइक बुझौँ डिटेलमा अनि त्यसपछि यो बारेमा कुरा गरौँला भनेको यति धेरै कुराहरू भयो कि हर एक लाइफ हिस्ट्रीमा हरेक लाइभ स्ट्रिममा यही कुराहरू उठिरहेको थियो एन्ड लाइक हर एकचोटि डिफ्रेन्ट मान्छेले सोधिरहेको छ सो लस अफ द पिपल आर इन्ट्रेस्टेड बट डेट अगेन वी वन टु गेट द इन्फर्मेसन राइट नि त होइन अब तपाईँलाई चाहिएको छ चाहिए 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 मान तपाईँको घरमा तपाईँको गाउँमा चाहिँ एउटा स्वास्थ्य चौकी बन्नु जरुरी छ अनि तपाईँलाई थाहा त हुनुपर्ने के के प्रोसिडर हुन्छ त्यो स्वास्थ्य चौकी त्यहाँ तपाईँको गाउँमा बन्नको लागि कहाँ जानुपर्छ कसलाई गर्नुपर्छ कसलाई सिफारिस गर्नुपर्छ सिफारिसले काम गर्ने कसलाई दबाब दिनुपर्छ त्यो थाहा हुनु पऱ्यो नि त छैन अहिलेको लागि चाहिँ एन्ड एज एज मच मैले बुझेको तिनवटा सेक्टर हुन्छ एउटा अफिसियल देन एउटा हुन्छ आइएसपी देन एउटा हुन्छ गभर्मेन्ट यो तिनवटा सेक्टर अब कसरी रिलेटेड कसरी इन्टर कनेक्टेड अरू मेबी मैले नबुझेको हो कि यो हुँदैन कि अरू केही हुन्छ कि यो सबै कुराहरू पनि पहिला फिगर आउट गरौँ अनि त्यसपछि यो बारेमा चाहिँ मास अफिलको कुराहरूले सक्सेसफुल्ली हुन सकिन्छ भने चाहिँ त्यो पनि गरौँला सो द्याट्स वाइ टिल देन स्टे सेफ स्टे इन्डोर म पनि चार दिवालभित्र छु इम्प्याक्टमा सो एन गाइज अन द नेक्स्ट भिडियो सब्सक्राइब गर्न सक्नुहुन्छ वी आर हेडिङ एन्ड अफ द बेस्ट एन्ड होप कि लाइक नियर डेजमा अब नेपाली पिएमसी इन्जोय गरी चाहिँ नेपाली सर्भर इन्जोय गर्न पाइनेवाला छ कमिङ डेजमा आशा त मलाई पनि छ वी आर वर्किङ लाइक सम अफ द सिन पछाडिपट्टि सक्छ एनाउन्समेन्ट पनि छ गर्नको लागि बट टाइम पछि हामी एक एक गर्दै जाँदा रिभिल गर्दै जाउँ होला अहिलेको लागि जी जी